मॉर्निंग चिल्ड्रन क्लास सिक्स को लागि आज हम पढ़ने लोभिष्याल पेज नंबर 82 र लोभिष्याल एउटा कथा या कथाकार ने हमीर के भन्नुहुन्छ भने लोभ गर्यौं भने हामीहरु कहिले पनि मुभो लाग्न सक्दैनौ। लोभ गर्नु एउटा अति नै नराम्रो एउटा बानी र लोभले नै हामीलाई के गर्छ लाभ पनि गराउँछ। तर हाम्रो एउटा कथा हाम्रो सेइङ छ भनाई छ लोभले लाभ लाभले बिलाप। लोभ गर्दाखेरि लाभ पनि हुन्छ तर त्यो लाभले चाहिँ हामीलाई कहिले पनि उन्नति गर्न सक्दैन। त्यसले चाहिँ हामीलाई कहिले पनि हाम्रो नोक्सान मात्रै गर्छ। त्यसरी नै यो कथामा एउटा स्याल लोभी स्यालको कथा हामी पढ्नेछौँ। एउटा ठुलो जंगल छेउमा बुद्धिदास नाम गरेको एउटा शिकारी बस्थ्यो। एउटा ठुलो जंगलमा एउटा बुद्धिदास गरेको एउटा शिकारी, शिकारी भन्ने चाहिँ हन्टर, जसले चाहिँ उसको कामै हुन्छ शिकार गरेर उसको जीविका आर्जन गर्ने चलाउने। त्यस शिकारीले सधैँ शिकार गरेर ल्याउने गर्थ्यो। उसले मारेको शिकार बिक्री गरेर जीविका आर्जन गर्थ्यो। एक दिन सधैँ झैँ शिकारमा जाँदा त्यसले एउटै मृग फेला पार्यो। धनुकाँड चलाउनमा सिपालु भएकोले एउटै बाणले मृगलाई मारि त्यसको मृत शरीर, मृत भनेको मरेको शरीर काँधमा हाले खुबै खुसी हुँदै त्यो शिकारी घरतर्फ लागिरहेको थियो। र एक दिन एउटा शिकारी जसको नाम थियो बुद्धिदास, त्यो मान्छे चाहिँ धनुकाँड चलाउनुमा एकदम निपुण थिए, सिपालु थिए, एक्सपर्ट थिए। त्यसले गर्दाखेरि उस शिकारमा जाँदाखेरि एउटा मृग उसले जङ्गलमा पायो, देख्यो र उसले आफ्नो धनुकाँडद्वारा धनु चढाएर त्यो मृगलाई मारिकन त्यसको शरीर, मृत शरीर, मरेको शरीर चाहिँ उसले आफ्नो काँधमाथि बोकेर ऊ घरतर्फ लागिरहेको थियो। हिँड्दा हिँड्दै बाटोमा शिकारीले एउटा ठुलो बँदेल देख्यो। जब चाहिँ ऊ घर जाँदै थियो त्यति बेला बाटोमा उसले के देख्यो, एउटा बनेल देख्यो। बनेल भनेको जङ्गली सुँगुर, र यो जङ्गली सुँगुर देख्दाखेरि उसले अब त्यसलाई मार्नु पर्यो भन्ने सोचेर काठमा भएको मृत शिकारी शिकारलाई भुइँमा बिसायो। हातमा धनुकाँड लिई बदललाई लक्ष्य गरी त्यसले एउटा बाण छोड्यो। लक्ष्य भनेको टार्गेट, लक्ष्य भनेको हाम्रो टार्गेट। त्यो जब चाहिँ उसले बन्देललाई देख्यो उसकोमा अलरेडी उसकोमा पहिला नै उसकोमा के थियो, एउटा शिकार थियो, मरेको एउटा मृग थियो। तरै पनि उसलाई लोभ भयो र लोभ भएर त्यो बन्देललाई देख्दाखेरि उसले के गर्यो, यसलाई पनि मार्नु पर्यो भनेर उसले त्यो मृग भुइँमा राखिकन त्यो बन्देललाई मार्नलाई लक्ष्य गरेर उसले टार्गेट गरेर त्यसलाई उसले उद्देश्यले मार्ने उद्देश्यले उसले त्यसलाई बाण चलायो, धनुकाँड चलायो। तर बँदेल त्यस बाणले खुत्रुकै नमरी केवल घाइते भयो। त्यो बँदेललाई केवल त्यो बाणले उसको काँडले त्यसलाई मार्न सकेन, उसलाई चोट मात्रै पुर्यायो र उसलाई ऊ घाइते भयो। बँदेल खुबै डरलाग्दो पशु हुन्छ। रिसाएको बेलामा ठुला ठुला पशुमाथि आक्रमण गर्न सक्छ। आक्रमण भनेको एट्याक, त्यसले आक्रमण गर्छ। यसरी त्यस बँदेलले पनि शिकारीमाथि आक्रमण गर्यो र त्यसलाई चोट लाग्यो। चोट लाग्दा त्यसलाई पिर भयो बँदेललाई। त्यसले गर्दाखेरि उसले कसमाथि झम्ट्यो, शिकारीमाथि झम्ट्यो र शिकारीलाई पनि उसले आक्रमण गर्यो। बिचरो शिकारीको केही सिप चलेन, केही उसलाई केही लागेन र बँदेलको तिखो धाराले काटी प्राण त्याग गर्नु पर्यो र बँदेल
जब चाहिँ खाइते भयो उसले कोमाथि आइ लाग्यो शिकारी माथि आइ लाग्यो र शिकारीलाई उसको आफ्नो तिखो तिखो धाराले त्यो शिकारीलाई मारिदियो। काँडको विषले गर्दा बनेल शरीर पनि शिथिल भयो, शिथिल भनेको एकदम लाचार एकदम थाकेको जस्तो हुनु, र त्यो काँडमा चाहिँ के थियो विष थियो पोइजन थियो, त्यसले गर्दाखेरि त्यो काँडले त्यो बन्देललाई पनि के गर्यो एकदम शिथिल तुल्यायो र त्यसै ठाउँमा लड्यो। ती दुई प्राणीका छटपटीले गर्दा एउटा साँपको पनि मृत्यु भयो र दुईटा एउटा शिकारी एउटा चाहिँ बन्देल त्यसरी चोट लागेको कारणले गर्दाखेरि उनीहरू लडीबडी गर्दाखेरि एउटा साँप पनि त्यहाँ मर्न पुग्यो, साँपलाई पनि उनीहरूले कुल्चेर मार्यो र त्यसरी जङ्गलको एउटा ओडारमा एउटा स्याल बस्थ्यो, त्यसै जङ्गलको ओडारमा एउटा स्याल बस्थ्यो। ओडार भनेको के हो, त्यो धेरै दिनदेखि साह्रै भुकाएको हुनाले खानेकुराको खोजीमा त्यो मृत शरीर भएको ठाउँमा आइपुग्यो। ती मृत शरीरहरू देखेर स्याल खुबै प्रसन्न भयो, प्रसन्न भनेको एकदम खुसी हुनु, ह्याप्पी हुनु। त्यस बेला स्यालले मनमा नै सोच्यो, धेरै धन सम्पत्ति छ भन्दैमा जतासुकै खर्च गर्नु मूर्खता हो, ज्ञानीले बडो बुद्धिमानीले आफ्नो धन सम्पत्ति खर्च गर्छ, अब म यी सब मृत शरीरको भोज किन लाउँथे, साँपले एक दिन टर्नेछ, मृगलाई एक महिनासम्म बसी बसी खानेछु, मान्छेको लासले डेढ महिना टर्नेछ, बन्देलको मासुले मलाई तीन महिना सुती सुती खान पुग्नेछ, आजभोलि त खुसीले खानु मन लाग्दैन, धनुको बिना रसको तादो चपाएर नै मेरो यति दिनको भोक मेट्नु पर्यो। त्यसपछि त्यस स्यालले धनुको तादो आफ्नो तिखा दाँतले छिनाएको मात्र के थियो, त्यस धनुको कमानी उफ्रेर त्यसको छातीमा रोपियो र त्यसको मृत्यु भयो। हेर नानी हो, त्यो स्यालले के सोच्यो, त्यो स्यालकोमा प्रशस्त उसले खानेकुरा भेटेको थियो, एउटा पहिला के थियो मानिसको लास थियो, एउटा के थियो मृग थियो, एउटा बनेल पनि थियो, एउटा साँप पनि थियो, तर उसलाई के भयो लोभ भयो र उसले त्यो शिकारीको धनुको तादो, तादो भनेको धनुमा जुन चाहिँ लगाइने दोरी, यो दोरीलाई यो चाहिँ भयो धनु, यो दोरी हुन्छ, यो चाहिँ के हुन्छ यसलाई भन्छ तादो, यो चाहिँ तादो, धनुको तादो खाएर मेरो भोक चाहिँ म मेटाउनु पर्यो भनेर उसले त्यो सबै चिजहरूलाई छोडेर उसले लोभ गरेर यो धनुको तादो चपाउन थाल्यो। यो धनुको जब तादो चपायो तब के भयो, यो धनु चाहिँ उछिटेर गएर त्यो स्यालको छातीमा रोपियो र त्यसको ती नै के भयो मृत्यु भयो। यहाँ यो कथामा हामीले के शिक्षा पाउँछौँ भने लोभ गर्नु अति नै नराम्रो चिज हो र लोभ गर्नाले यो स्यालको के भयो मृत्यु भयो। यसरी नै हामीले लोभ गर्नु कहिले पनि हुँदैन भन्ने यो कथाले हामीलाई शिक्षा दिँदछ र तिमीहरूले अब अभ्यास हेर्नु, अभ्यास वान टू थ्री फोर र यो गरेर तिमीहरूले पाठ पढेर राम्रोसँग पढेर एकपल्ट पढेर यसलाई हेर्नेछौ।
थैंक यू भेरी मच. स्टे सेफ एंड स्टे हैप्पी. डोंट ट्रबल योर पेरेंट्स. थैंक यू.